आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत ल टक कार्यक्रमबाट हामीले निरन्तर रूपमा संसद विघटन पछि देखिएका दृश्यहरू, संसद विघटन साँच्चिकै संविधानसम्म छ या छैन र संसद विघटन पछाडि देखिने जुन दृश्यहरू छन् यी हामीले विभिन्न दृष्टिकोणबाट अहिलेको संसद विघटन, यो दोस्रो पटक भएको संसद विघटन कतिको संवैधानिक वा असंवैधानिक भन्ने विषयमा हामीले हिजोदेखि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी यसलाई निरन्तरता दिइरहेका छौँ। आजको यो चर्चामा संसद विघटन विशेषमा आज हामीसँग कुराकानी गर्नका लागि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, लाइभमै जोडिएका छौँ हामी फेसबुक मार्फत। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मैले सर्वप्रथम मैले नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईलाई आजको कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, हस् धन्यवाद। कार्यक्रमको अब सुरुवात, जुन पछिल्लो राष्ट्रपतिबाट जुन पछिल्लो कदम चालियो संसद विघटनको, त्यो संसद विघटनको कदम चालिँदाखेरि उहाँले आफ्नो संसद विघटनको प्रेस विज्ञप्ति अथवा त्यो एउटा वक्तव्य आउँदाखेरि त्यो वक्तव्यमा जुन कुराहरू उल्लेख छ, उहाँले जे कारण देखाउनु भएको छ संसद विघटनको, त्यो देखाउनु भएको कारण लाई हामीले अहिले यदि विश्लेषण गर्ने भने त्यो कारण संविधान सम्मत नै देखाउनु भएको छ कि वा संविधानको त्यो अगेन्स्टमा छ त्यो उहाँले जुन कारण देखाउनु भएको छ, कृपया यहीँबाट हामीले आजको सफल आरम्भ गरौँ। हस् धन्यवाद। संसद विघटन वास्तवमा राष्ट्रपतिले जुन संविधानको धारा 76 उपधारा 7 आधारमा संसद विघटन गरेर नयाँ निर्वाचनको लागि छ महिनाको अवधिभित्र मिति तोक्नु भएको छ, त्यो हामीले सरसर्ती हेर्दाखेरि संविधानको धारा 76 एक त नभनौँ दुईदेखि 5 प्रक्रियाहरू पुरा हुने क्रममा धारा 5 बमोजिम जुन संसदका सदस्यहरूले आफ्नो आफूले चाहिँ प्रधानमन्त्रीको निम्ति विश्वासको प्राप्त गर्ने आधार देखाउन दिएको समयभित्र जुन दाबी पेश भएको थियो त्यो दाबीहरू चाहिँ राष्ट्रपतिलाई उपयुक्त लागेन, त्यो दाबी चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखिएको आधारमा उहाँले संसद विघटन गरेर नयाँ चुनावमा जानुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको हुनाले मैले हेर्दाखेरि यो संवैधानिक व्यवस्थाको विपरीत देखिँदैन मेरो नजर। जस्तो जुन दाबी पेश भएको थियो त दाबी पेशमा दुईजनाको त्यहाँ मागदाबी अथवा त्यो दाबी प्रधानमन्त्रीको पदका लागि दाबी परेको छ, दुईजनाको दाबी हुँदाहुँदै राष्ट्रपतिले त्यो पर्याप्त आधार हुँदाहुँदै सरकार बन्ने त्यसरी विघटन गर्न मिल्छ कि मिल्दैन? हामी कहाँ हेर्नुहोस्, हामी कहाँ एउटा डेडलकको अवस्था सृजना भएको छ यज्ञजी, किनभने संसदमा भएका सांसदहरू पहिला विश्वासको मत लिन जाँदाखेरिको अवस्थामा केही सांसदहरू अनुपस्थित रहनुभयो, अनुपस्थित रहेको कारणले गर्दाखेरि विश्वासको मत प्राप्त हुन सकेन। अब अहिले पछिल्लो समय चाहिँ जुन दाबी पेश गर्दाखेरिको अवस्थामा दलहरूको तर्फबाट जस्तो जति बेला चाहिँ प्रधानमन्त्रीले अब 76 बमोजिमको प्रक्रिया प्रारम्भ होस् भनेर प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि जनता समाजवादी पार्टीको तर्फबाट होइन 76 बमोजिमको प्रधानमन्त्रीको लागि हामी वर्तमान प्रधानमन्त्री केपी ओलीलाई नै समर्थन गर्छौँ भनेर दलको तर्फबाट लेखेर गएको अवस्था एकातिर छ, अर्कोतिर प्रधानमन्त्री स्वयंले आफ्नो पार्टीको 121 चाहिँ समर्थन मसँग छ, 121 सांसद मेरो पार्टीमा छन् भनेर उहाँले पेस गर्नुभएको अवस्था छ भने उहाँले पेस गर्दाखेरिको अवस्थामा 153 सङ्ख्या देखाएर प्रधानमन्त्री जानुभयो, अर्कोतर्फ प्रधानमन्त्रीको पार्टीबाट केही सांसदहरू र प्रधानमन्त्रीलाई समर्थन गर्छौँ भन्ने पार्टीबाट केही सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको निम्ति हामीले प्रस्ताव गर्छौँ भनेर हस्ताक्षर गरेको भनेर पेस गरियो 149 ती 149 केही सांसदहरूको चाहिँ होइन, हामीले शेरबहादुर देउवाको लागि प्रधानमन्त्री बनाउनको निम्ति हस्ताक्षर गरेको होइन, हामीले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने प्रयोजनको लागि हस्ताक्षर गरिएको भन्ने कुरा पनि सार्वजनिक मिडियाहरूबाट बाहिर आयो। यो परिस्थितिमा एकातिर जसको हस्ताक्षर राखेर पेस गरिएको छ त्यो हस्ताक्षरको सन्दर्भमा पनि केही विवाद उत्पन्न भएको देखियो, अर्कोतिर चाहिँ जब विवादहरू उत्पन्न भइसकेपछि राष्ट्रपतिले सबैलाई बोलाएर सद्यकृत्यमा शनाखत गराउने अवस्था त्यति उपयुक्त हुँदैन, राष्ट्रपतिको कार्यालय जस्तो संस्थाले ती कुराहरू गर्न उपयुक्त हुँदैन। अर्कोतर्फ यो संसदीय व्यवस्था हो, संसदीय व्यवस्था भएको अवस्थामा भोलि अर्को पक्षमा मतदान गरेको अवस्थामा सांसदको पद नै रिक्त हुने जुन संवैधानिक र कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थालाई समेत
मध्यनजर गर्दाखेरि सांसदहरू हुनुहुन्छ तर आफ्नो पार्टीलाई समर्थन नगरेर अर्को पार्टीको नेतालाई समर्थन गर्न गएको अवस्थालाई चाहिँ संसदीय व्यवस्थामा चाहिँ त्यसलाई मान्यता दिनु उपयुक्त हुँदैन भन्ने राष्ट्रपतिज्यूको निष्कर्ष रह्यो होला भन्ने मलाई लाग्छ। त्यस कारणले विश्वासिलो र भरपर्दो आधार उहाँले देख्नु भएन। नदेखिएको अवस्थामा उहाँले संसद विघटन गरेर नयाँ निर्वाचनको लागि प्रधानमन्त्रीलाई निर्देशन दिनुबाहेक राष्ट्रपति समक्ष अरू विकल्प थिएन। त्यस कारणले मन्त्री परिषदको सिफारिसमा फेरि जो संसद विघटनको निर्णय भयो र त्यसको आधारमा त्यो आदेश भयो। त्यस कारणले मलाई लाग्छ यो संविधान बमोजिम मेरो आफ्नो बुझाइमा चाहिँ यो संविधानको धारा 76 उपधारा 1-5 प्रक्रियाहरू पुरा गरेर चरणबद्ध रूपमा चाहिँ यो स्टेजमा आइपुगेको हुनाले यो प्रक्रिया चाहिँ राष्ट्रपतिले जुन आदेश गर्नुभयो यो संविधान सम्मत छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो उपधारा 2 2 or 2+ दल संसदीय दलहरूको चाहिँ बहुमत भएमा प्रधानमन्त्री बन्न पाउने एउटा बाटो त्यहाँ खुलिएको छ, तर 5 आउँदाखेरि 5 अधिकांश यो संवैधानिक कानुनका जानकारहरू र हाम्रो संवैधानिक व्यवस्था के छ भनेर उहाँहरूले व्याख्या गर्नुहुन्छ भने त्यो त एउटा करिस्मेटिक लिडर्सका लागि, त्यो भनेको एउटा इन्डिपेन्डेन्ट संसदको मेम्बरका लागि हो, त्यो इन्डिपेन्डेन्ट संसदको मेम्बरका लागि सुरुमा दिँदाखेरि सपोर्ट दिँदाखेरि अथवा समर्थन दिँदाखेरि त त्यसमा दलको भन्दा पनि त्यहाँ त अब त्यहाँ सांसदहरूको नै बढी त्यसमा अब मान्यता बढी हुन्छ दलको भन्दा पनि संसदीय दलको भन्दा पनि भन्ने जुन विश्लेषण आइरहेको छ। यसले प्रथम दृष्टिमै अब यो राष्ट्रपतिले त्यो चेक गर्ने ठाउँ त पछि संसद हो, तर प्रथम दृष्टिमै जुन देउवा भनौँ न शेरबहादुर देउवा विपक्षी दलका नेताबाट चाहिँ उहाँले जुन आफ्नो दाबी पेस गर्नुभएको छ उहाँले त सबैको हस्ताक्षर पुर्याउनु भएको छ। अब यसमा त्यो सही थियो कि गलत थियो भन्ने कुरा त संसदमा टेस्ट हुनुपर्ने हो, तर उहाँले आफैले अलिक आवाज क्लियर भएन एकैजी, तपाईँको आवाज क्लियर भएन। अहिले अहिले आवाज सुनिरहेको छ? अहिले कस्तो छ? हजुर अहिले सुनिरहेको छ। हजुर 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 प्लिज। मैले भन्न खोजेको के हो भन्दा जस्तो हाम्रो अधिकांश अब यो संवैधानिक कानुनका जानकार के विशेषणहरूले के भन्नुहुन्छ भन्दा संसदीय दलको भनेर चिनिने अथवा संसदीय दल भनेको उपधारा 2 लाग्ने हो, तर उपधारा 5 आइसके पछाडि त्यहाँ संसदीय दलको हैसियत नभएर त्यहाँ सांसदको एउटा इन्डिभिजुअल मेम्बरको रूपमा उहाँहरूले साइन गर्ने हो। इन्डिभिजुअल मेम्बरको साइन शेरबहादुर देउवाले लिइसक्नुभयो उहाँहरूले र त्यो आएको जुन साइन छ त्यो साइन गलत छ कि सही छ भन्ने कुरा जुन छ त्यो त संसदमा टेस्ट गर्नै बाँकी थियो भन्ने कुरा जुन विश्लेषण भइरहेको थियो। अब यसमा चाहिँ यसमा तपाईँको आफ्नो चाहिँ विश्लेषण के हो? यो तर्क हाम्रा केही संविधानविदहरूले गर्नुभएको छ, तर संविधानको धारा 76(5) पनि उपधारा 2 नै भनेको छ। उपधारा 2 टेकेर उपधारा 2 कुनै पनि प्रतिनिधि सभाको कुनै पनि सदस्यलाई भनेर भनेको छ। त्यो उम्मेदवार हुने प्रयोजनको लागि जुनसुकै दलको सांसद पनि सदस्य हुनसक्छ, तर उसले समर्थन प्राप्त गर्नको निम्ति दल फ्लोर क्रस गराएर अनि दलमा चाहिँ के भन्दाखेरि सांसदहरूको त्यो खरिद बिक्री हुने खालको अवस्थालाई चाहिँ यसले परिकल्पना यो संविधानको धारा उपधार के धारा 76(5) त्यो कुरालाई परिकल्पना गरेको होइन। हालाकि हामी संविधानको अहिले प्रारम्भिक एउटा चरणमा छौँ, यसको प्र्याक्टिसको प्रारम्भिक चरणमा छौँ, तर संसदीय व्यवस्था भएको मुलुकमा संसद बाहिर गएर तिमीले प्रधानमन्त्री छान्न सक्छौ, आफ्नो पार्टीको संसदीय दलको निर्णयभन्दा बाहिर गएर प्रधानमन्त्री छान्न सक्छौ भन्ने कुराको चाहिँ धारा 76(5) परिकल्पना गरेको होइन। त्यस कारणले हामीले संविधानको धारा 76 मर्म र भावनालाई हेर्ने हो भने अर्थात् यो हाम्रो संसदीय व्यवस्था नेपालको जुन के अरे सङ्घीय गणतन्त्र नेपालको जुन संविधानको संविधानले अवलम्बन गरेको शासन प्रणालीलाई हामीले मान्ने हो भने संसदीय प्रणाली हो। संसदीय प्रणालीभित्र दल त्याग कि त दल त्याग गर्यो भने उसको सदस्यता खारेज हुन्छ, दल त्याग गर्दाखेरि सदस्यता खारेज हुन्छ भने त्यो अवस्थामा त्यो सांसदले मतदान गरेर अर्को पार्टीको सदस्यलाई प्रधानमन्त्री छान्न सक्ने भन्ने अवस्थाको परिकल्पना हाम्रो संविधानले गरेको अवस्था छैन। जस्तो यहाँनिर हामीले प्रधानमन्त्रीका लागि जुन दावी गरिएको छ दावीमा पनि हामीले हेर्ने भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन पहिला उहाँले आफ्नो संसदीय उसमा चाहिँ अब संसदमा आफ्नो विश्वासको मत लिन सक्दिनँ भन्ने खालको उहाँले एउटा प्रतिक्रिया दिएर उहाँले राष्ट्रपतिलाई त्यही अनुसार धारा उपधारा 5 अनुसार सरकार आह्वान गराउनलाई सिफारिस गर्नुभएको थियो, तर फेरि भोलिपल्ट फेरि मैसँग बहुमत छ भनेर जानुभएको छ। यो एउटा व्यक्तिले एउटा प्रधानमन्त्रीले पहिला चाहिँ आफूसँग विश्वासको मत लिन सक्ने आधार छैन भन्ने तर त्यस पछाडि फेरि मै लिन्छु भन्ने यो नैतिक रूपमा र हाम्रो संवैधानिक रूपमा त्यो कति जायज छ?
होइन बिल्कुल तपाईले उठाएको प्रश्न जायज हो तर यहाँ अवस्था परिवर्तन भएको छ किनभने उहाँले प्रधानमन्त्रीले प्रतिनिधि सभामा के अरे विश्वासको मत दिन जाँदाखेरिको अवस्थामा जुन जुन दलले जस्तो जनता समाजवादी पार्टीका केही सांसदहरू मतदान गर्न उपस्थित हुनुभयो होइन केही सांसदहरूले उहाँको विपक्षमा मतदान गर्नुभयो उहाँले जति बेला चाहिँ धारा 76(5) को प्रक्रिया प्रारम्भ गर्नुभएको थिएन त्यो अवस्थामा अन्य दलहरूको कसैको पनि समर्थन थिएन जब धारा 76(5) बमोजिमको चाहिँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ होस् भनिसकेपछि जनता समाजवादी पार्टीको संसदीय दलको निर्णय अनुसार महन्त ठाकुर र राजेन्द्र महतो सहितका राजेन्द्र महतो संसदीय दलको नेता भन्नुभएको छ उहाँहरूको संसदीय दलले बहुमत सदस्यहरूले प्रधानमन्त्री केपी ओलीलाई हामीले धारा उपधारा 5 बमोजिमको चाहिँ प्रधानमन्त्री मान्छौँ भनेर त्यो प्रक्रिया सुरु भएपछि भनेको कारणले गर्दाखेरि प्रधानमन्त्रीले जति बेला त्यो सिफारिस गर्नुभयो त्यो बेला चाहिँ त्यो अवस्था सिर्जना भएको थिएन सिफारिस गरिसकेपछि र प्रक्रिया प्रारम्भ भइसकेपछि वर्तमान प्रधानमन्त्रीलाई नै हामीले चाहिँ यो धारा 5 बमोजिम चाहिँ हामीले विश्वास गर्छौँ भनेर चाहिँ उहाँहरू आइसकेको अवस्थामा त्यो समस्या त्यो अवस्था परिवर्तन भएको सन्दर्भमा चाहिँ त्यो प्रश्न प्रधानमन्त्रीको हकमा लागू हुन्छ भन्ने मलाई लाग्दैन जसरी दुईजनाबाट दुईजना सदस्यबाट दाबी पेस गरियो त्यो दुईजना सदस्यबाट पेस गरिएको दाबी त्यो चाहिँ ठिक छ कि छैन अथवा त्यसमा सङ्ख्याको सांसदहरूको सङ्ख्या तलमाथि भएको छ अथवा दुवैतिर देखिएका छन् कि सांसदहरूको सङ्ख्या भनेर निर्कल गर्ने ठाउँ राष्ट्रपति कार्यालय हुन जान्छ कि हाम्रो संसदलाई त्यो अधिकार छ यसमा पनि अलिकति केही प्रश्न पारिदिनुहुन्छ होइन होइन यस्तो छ विश्व यो संविधानको धारा 76 उपधारा 5 प्रक्रिया प्रारम्भ भइसकेपछि संसदमा विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार देखाउनु पर्ने हुन्छ एकजना नेताले मसँग बहुमत छ बहुमत प्राप्त के अरे संसदमा जुन संसदीय दलले मलाई समर्थन गरेको छ दुवै संसदीय दल समक्ष पर्याप्त बहुमत छ 153 सङ्ख्या छ त्यसकारणले म प्रधानमन्त्री नियुक्ति हुनुपर्छ भनेर एकजनाले भन्नु त्यो कुरा पनि किन विश्वासिलो भएन भने केही सांसदहरूले अर्कोतिर मतदान गरे के अरे अर्कोतिर हस्ताक्षर गरेर पेस गरेको अवस्था देखियो कतिपय राष्ट्रपतिको कार्यालयमै उपस्थित हुनुभयो अब शेरबहादुर देउवाजीले पेस गरेको कुरालाई त्यो जुन संसदीय दलले चाहिँ जुन संसदको संसदीय दलले केपी शर्मा ओलीलाई विश्वास गर्छौँ भनेर संसदीय दलले निर्णय गरेको छ फेरि केही सांसदहरूले हामीले शेरबहादुर देउवालाई चाहिँ विश्वास गर्छौँ भनेर भनेको कुरामा भनेको कुरामा विश्वास गर्न सकिने अवस्था देखिएन त्यस कारणले गर्दाखेरि दलको आधारलाई मान्दाखेरि दलमा बहुमत भएको आधारलाई मान्दाखेरि दलको निर्णयलाई मान्दाखेरि चाहिँ सांसदहरू अन्यत्र हस्ताक्षर गरेको देखियो सांसदहरूले गरेको हस्ताक्षरलाई मान्यो भने दलको निर्णय एकातिर देखियो त्यस कारणले गर्दाखेरि दलको निर्णय र इन्डिभिजुअल सांसदको हस्ताक्षर फरक फरक भएको अवस्थामा यो अवस्थामा चाहिँ कसलाई नियुक्ति गर्ने भन्ने चाहिँ निसन्देह राष्ट्रपतिलाई त्यो एउटा समस्या उत्पन्न भयो कन्फ्युजन उत्पन्न भयो हाम्रो अहिलेको चाहिँ के भन्दाखेरि कसैलाई बोकाएर साक्षी बुझेर प्रमाण बुझेर त्यसको निर्कुल गर्ने राष्ट्रपति कार्यालयको त्यो अधिकार क्षेत्र पनि होइन त्यस कारणले गर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ दुवैको विश्वासको मत प्राप्त गर्न सक्ने आधार उहाँले चाहिँ देख्नु भएन नदेखेको कारणले गर्दाखेरि यो लामो समयदेखि चाहिँ जुन धारा 76(1) प्रक्रियादेखि यो गइरहेको र लामो समय भइरहेको सन्दर्भमा प्रधानमन्त्री पद संसदमा बजेट प्रस्तुत गर्ने बेलामा अर्थात् सरकारको नीति कार्यक्रम पेस गर्ने बेलामा त्यस्तो खालको अलमलको अवस्था सिर्जना गर्नु हुँदैन त्यस कारणले गर्दाखेरि यो चाहिँ फ्रेस म्यान्डेटमा जानु नै उपयुक्त हुन्छ नयाँ निर्वाचन गर्नु नै उपयुक्त हुन्छ भन्ने राष्ट्रपतिको निष्कर्ष संविधान विपरीत छ भन्ने चाहिँ मलाई लाग्दैन जस्तो यहाँभन्दा अगाडि पनि सर्वोच्चले व्याख्या गरेको छ यहाँभन्दा अगाडि पनि यहाँभन्दा अगाडिको विघटनको मुद्दामा पनि उसले के भनेको छ भन्दा हामीसँग सरकार बनाउने आधार पर्याप्त आधार हुँदाहुँदै संसद विघटनको पछि परिकल्पना यो उपधारा 7 प्रयोग गर्न पाइँदैन जबसम्म त्यहाँ संसदले सरकार दिने आधारहरू रहन्छ भनेर जसरी व्याख्या गरेको छ हामीसँग के सरकार दिने आधारहरू सबै सकिसकिएका थिए अब हामीसँग कुनै पनि आधार थिएन सरकारले सरकार दिने आधारहरू प्रधानमन्त्रीले सर्वसम्मानित सर्वोच्च फैसला बमोजिम जब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था भयो प्रधानमन्त्री संसदमा जानुभयो उहाँको पक्षमा बहुमत त देखिएन उहाँको विपक्षमा पनि बहुमत देखिएन उहाँको विपक्षमा पनि बहुमत नदिँदा नदेखिँदाखेरि पनि राष्ट्रपतिले फेरि एकपटक दलहरूलाई ल ठिक छ तिमीहरूसँग तपाईँहरूसँग विश्वास छ अर्को प्रधानमन्त्री नियुक्त हुने अवस्था छ भनेर राष्ट्रपतिले समय दिनुभयो त्यो समयभित्र कुनै पनि दलहरूले चाहिँ धारा 76(2) बमोजिम चाहिँ विश्वासको मत लिन सक्ने अवस्था देखिएन अर्थात् त्यो अवस्था देखियो अर्कोतिर प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव हामीले पेस गर्यौँ हामीले अविश्वासको प्रस्ताव पास गर्छौँ भनेर उहाँहरू जानुभएको थियो
अविश्वासको प्रस्ताव पास गर्न सक्ने प्रस्ताव पेश गरेकाले समेत अविश्वासको प्रस्ताव फिर्ता लिएर त्यो अविश्वासको प्रस्ताव फेरि पेश गर्न सक्ने अवस्था चाहिँ रहेको अवस्था देखिएन। जति बेला उहाँहरूले फिर्ता लिनुभयो संसदबाट उहाँहरूको पक्षमा पनि बहुमत देखिएन। नदेखिरहेको सन्दर्भमा केही सांसदहरू बाहिर बस्ने अर्थात् सांसदहरू मतदान नगर्ने या मतदान एकातिर मतदान नगर्ने अवस्था छ भने अर्कोतिर चाहिँ अर्कोतिर मतदान गरेर फेरि चाहिँ त्यो जुन डेडलकको अवस्था सिर्जना गर्ने अवस्था छ त्यस पछाडि अर्कोतिर समर्थन गरेको अवस्थामा पार्टीले कारवाही गर्ने कारवाही गरिसकेपछि उहाँहरू पदमुक्त हुने। अब अहिलेको अवस्था हेर्ने हो भने 26 जना एकातिर र 12 जना अर्कोतिर सबै ती सबै सांसदहरूले शेरबहादुर देवजीलाई समर्थन गरेको अवस्था हो भने अहिले तत्कालै 40 जना सांसदहरूको निर्वाचन गराउनु पर्ने अवस्था एकातिर देखिन्छ, उपनिर्वाचनमा जानुपर्ने अवस्था देखिन्छ भने अर्कोतिर चाहिँ के भन्दाखेरि जुन अहिले तत्काल संसदमा भएको संसदको संख्याको बहुमत कुनै पनि पक्षले प्राप्त गर्न सक्ने स्थिति अहिलेको सिचुएसनमा हामीले हामीले पनि देख्दैनौँ र राष्ट्रपतिले पनि मलाई लाग्छ त्यही निष्कर्षमा राष्ट्रपति पुग्नु भयो होला। त्यसको आधारमा चाहिँ जुन सम्मानित सर्वोच्चको फैसलामा पनि विश्वासको मत हामीले प्राप्त गर्न सक्छौँ भन्ने दलहरूको जुन जिकिर थियो त्यो जिकिर योभन्दा अगाडि नै स्थापित हुन नसकेर पुरो खण्डित भइसकेको अवस्था भएको हुनाले त्यो फैसलाले अहिले गरेको विघटनलाई अन्यथा अन्यथा प्रमाणित गर्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ। जस्तो तपाईँले अघि संसदीय दलको विपरीत जाँदै थिए अथवा गए केही सांसदहरू भन्ने खालको कुरा गर्नुभएको थियो, यो निर्णयको विपरीत नेताको विपरीत जस्तो उपधारा 5 मा 5 बमोजिम त्यो सपोर्ट गर्नलाई अथवा समर्थन गर्नलाई त कुनै पनि संसदीय दलको नेताको विपरीतमा जानलाई त हाम्रो संविधानले रोकेको छैन नि उपधारा 5 मा त। त्यसले संविधानले परिकल्पना गरेको कुरा के हो भने संसदको कुनै पनि नेता भइरहेको नेतालाई हामीले मान्दैनौँ, अर्को कुनै नेता छान्नु भनेर संसदहरू दलहरूको बिचमा वार्ता गर्ने जस्तो केपी शर्मा ओलीलाई हामीले मान्दैनौँ, तपाईँले माधव कुमार नेपाललाई संसदीय दलको नेता बनाएर लिएर आउनुहोस् भनेर दलहरूको बिचमा वार्ता गर्ने त्यसको आधारमा त्यो 76-2 बमोजिमको सांसद कुनै पनि नेता परिवर्तन गरेर जान सक्ने अवस्थालाई 76-5 परिकल्पना गरेको हो। तर त्यहाँ भएका दलका सदस्यहरूले जहाँ मनलाई मतदान गरेर भए पनि प्रधानमन्त्री छान्छौँ भन्ने प्रयोजनको लागि 76-5 परिकल्पना गरेको होइन। त्यस कारणले गर्दाखेरि संसदीय व्यवस्थामा म फेरि पनि भन्छु दलको व्हिप क्रस गरेर हालेको मत हाल्न सक्ने अवस्था नभएको हुनाले जुन इन्डिभिजुअल हामीले सही गर्यौँ भनेको आधारमा चाहिँ त्यसलाई मान्यता दिनु चाहिँ हुँदैन। जस्तो त्यस पछाडि माग्दा पछाडि जुन राष्ट्रपतिको जुन कदम देखियो अथवा राष्ट्रपतिको जुन एक्सन देखियो एक्चुअली यसलाई पनि हामीले एनालाइज गर्दाखेरि राष्ट्रपतिलाई हामीले संविधानको संरक्षकका रूपमा हामीले संविधानमा उल्लेख गरेका छौँ तर उहाँ अलिकति बढी उहाँले त्यो एक्टिभ रोल अथवा प्रेरोगेटिभ रोल भयो भन्ने कुरा आइरहेको छ। त्यो जुन कुरा उहाँले जुन निर्णय लिनुभयो अन्तिममा जुन उहाँले निर्णय लिनुभयो कि दुवैको मागदाबी पुगेको छैन भन्ने त्यो निर्णय लिने अधिकार हाम्रो संविधानले संसदलाई दिएको छ कि राष्ट्रपतिलाई दिएको छ भनेर अहिले प्रश्न आइरहेको छ, त्यसमा चाहिँ तपाईँको जवाफ के हुन्छ? होइन होइन त्यो बिल्कुल संसदलाई त्यो अधिकार दिएको छैन। हामीले विश्वास कुनै एकजनाले मात्रै त्यो आधार प्रस्तुत गरेर अर्को पक्ष चुप लागेर बसेको भएदेखि त्यो संसदमा टेस्ट हुन सक्थ्यो। दुवैजनाले चाहिँ एकजनाले संसदीय दलको चाहिँ हामीलाई समर्थन छ भनेर जाने अर्कोतिर सहयोग गर्नेलाई हामी कारवाही गर्छौँ भनेर पनि लेखेर दिने अर्कोले चाहिँ कुनै अर्को दलका चाहिँ सांसदहरू चोरेर मैले सही हिसाब गराएँ भनेर गएको अवस्था भएको हुनाले त्यो दुविधामा चाहिँ राष्ट्रपति पर्नु स्वाभाविक हो। उहाँले चाहिँ फेरि पहिलाको संविधानले सम्मानित सर्वोच्चबाट राय माग्न सक्ने विभिन्न कुराहरू हुन सक्थ्यो होला तर राष्ट्रपति समक्ष अहिले चाहिँ के भन्दाखेरि यदि एकजनाको मात्रै परेको भए त्यो संसदमा टेस्ट हुन जान सक्थ्यो तर दुवैले दाबी गरिरहेको अवस्था र दुवैको दाबी चाहिँ खम्बेर हुन सक्ने स्थिति राष्ट्रपतिले नदेखिरहेको सन्दर्भमा राष्ट्रपति समक्ष अब अहिले चाहिँ अरू विकल्प भए जस्तो लाग्दैन, दुवैको दाबी पुग्न सक्ने देखिएन भन्नुभयो। त्यसपछि त निर्वाचनको सिफारिस गर्ने जिम्मेवारी उपधारा 7 बमोजिम प्रधानमन्त्रीको थियो, त्यस कारणले मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, त्यो आधारमा चाहिँ यो प्रक्रिया अगाडि बढायो। राष्ट्रपतिको कुनै स्वैच्छिक अर्थात् स्वेच्छाचारयुक्त कुनै कदम हो भन्ने चाहिँ मलाई लाग्दैन। हुन त मैले अघि पनि तपाईँलाई अझै यसमा स्ट्रेस गराइसकेको छु, अब त्यो मैले त्यो रिपिट नहोस् भन्ने हिसाबले, तर पनि मैले अब यो यसलाई अब यो प्रकरणलाई टुङ्ग्याउँदाखेरि हामीले जो अन्तिम जुन 149 जुन दाबी छ त्यो दाबीले एकातिर सरकार बनाउने बाटो खोलिरहेको थियो 149 दाबीले विपक्षीको दाबीले, तर फेरि अझ त्यो बेलामै फेरि राष्ट्रपतिले दाबी पुगेन भन्नुभयो, भनेपछि सरकार बनाउने बाटो हुँदा हुँदै राष्ट्रपतिबाट त्यो जुन कदम चालियो यसलाई चाहिँ हामीले अन्तिममा संसदीय सरकार दिन सकेन भनेर चाहिँ कसरी विश्लेषण गर्ने यसलाई?
होइन त्यो स्पष्टै देखिन्छ नि, किनभने 26 जना सांसदले हस्ताक्षर गर्यौँ भनेकोमा केही सांसदले हामीले शेरबहादुर देवाजीको निम्ति हस्ताक्षर गरेको होइन भनेर सार्वजनिक रूपमा वक्तव्य निकालेको कुरा एउटा कुरा के अरे सबैको सामुमा छ। अर्को अर्को कुरा के छ भने दलहरूले फ्लोर क्रस गरेर चाहिँ हस्ताक्षर हाम्रो निर्देशन विपरीत हस्ताक्षर गरे हुनाले हामीले चाहिँ उहाँहरूलाई कारवाही गर्छौँ भनिसकेको अवस्थामा तिनीहरूले फेरि संसदमा गएर विश्वासको मत दिन पाउँछन् भनेर राष्ट्रपतिले त्यो अन्दाज गर्न सक्ने अवस्था चाहिँ रहेन। एकातिर शेरबहादुर देवाजीको हकमा, प्रधानमन्त्रीको हकमा पनि, अर्कोतिर हस्ताक्षर गरिसकेका सांसदहरूले फेरि आएर चाहिँ विश्वासको मत दिलान् भन्ने राष्ट्रपतिलाई विश्वास, त्यसैले राष्ट्रपतिले यो संविधानले के गरेको छ भने राष्ट्रपतिले विश्वास गर्ने आधार आफूलाई प्रधानमन्त्रीको रूपमा दावी प्रस्तुत गर्नेले पेश गर्नुपर्छ भन्ने कुराको परिकल्पना गरेका छ। त्यो विश्वास गर्ने आधार दुवैले पेश गर्न सक्नु भएन, नसकेको कारणले राष्ट्रपति समक्ष दावी पुगेन भनेर निर्णय गर्नुभएको अरू विकल्प थिएन। अरू विकल्पतिर उहाँ लागेको भए उहाँको निर्णय स्वेच्छाचारी हुन्थ्यो। जस्तो राष्ट्रपतिले त्यो निर्णय गर्न पाउने अधिकार छ कि छैन, कसको दाइ पुगेन पुग्यो भन्ने अधिकार हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको छ, त्यो निर्णय गर्न पाउने अधिकार दिएको छ। संविधानको धारा जुन के अरे आधार प्रस्तुत गरेमा मात्रै नियुक्ति गर्ने हो, आधार प्रस्तुत हुन सकेन भने त आधार प्रस्तुत हुन सकेन भने त राष्ट्रपतिले नै हो, अरू कसैको के अरे सिफारिस अर्थात् अरू कसैको चाहिँ राय लिने त्यसमा चाहिँ कहीँ देखिँदैन। विशुद्ध राष्ट्रपति समक्ष आफूले विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार कसले पेश गर्नुभयो उसलाई नियुक्ति गर्ने राष्ट्रपतिको कर्तव्य हो। जब त्यो आधार प्रस्तुत गर्ने कुरा नै बाजिएपछि र दुईजनाले अलग अलग हामीले बहुमत सिद्ध गर्न सक्छौँ, हामी समर्थन प्राप्त गर्न सक्छौँ भनेर दुवैजनाले पेश गरिसकेको अवस्थामा राष्ट्रपतिलाई स्पष्ट रूपमा आधार चाहिँ कसैले पनि पेश गर्न सकेको अवस्था नदेखिएको हुनाले यो अवस्था सिर्जना भएको। जस्तो अब यो त्यो कुराहरू सक हामीले त्यो कुराहरूलाई अब एकछिन टु यता उ गरेर एकछिन व्यक्तिलाई चाहिँ थातिराखेर हामीले अहिलेको जुन अवस्थालाई हेर्ने हो भने जुन अवस्था हाम्रो देखिएको छ महामारीले एक खालको चाहिँ रूप लिइरहेको छ दिनदिनै, यसको अलिकति भनौँ न यसले अझ नकारात्मक रूप बढी लिइरहेको छ र यो केही समय लम्बिने सम्भावना पनि देखिँदैछ। यो अवस्थामा जुन चुनावमा जाने निर्णय गरिएको छ यो सम्पूर्ण देशका लागि, राज्यका लागि, सरकारका लागि र नागरिकका लागि कतिको हितकर छ भनेर सर्वसाधारणहरूले प्रश्न उठाइरहेका छन्, त्यसमा चाहिँ तपाईँको आफ्नो बुझाइ के हो? होइन, मध्यावधि निर्वाचन मात्रै होइन आवधिक निर्वाचनको बेलामा पनि यस्ता समस्याहरू त रहन सक्छ नि, त्यस कारणले निर्वाचन नगराइकन म बस्छु अर्थात् चाहिँ के भन्दाखेरि विश्वासको मत प्राप्त गर्न पनि नसक्ने सरकार पनि चलाइरहन्छु भन्ने त्यो कुरालाई त हाम्रो संविधानले परिकल्पना गरेको छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सुरक्षाका प्रविधिहरू अपनाएर निर्वाचनमा जाने कुरालाई मलाई लाग्छ त्यसले चाहिँ रोक्दैन र अवस्था त्यस्तो छ, यदि गम्भीर प्रकृतिको अवस्था सिर्जना भयो भने त्यति बेला निर्वाचनमा जानै नसक्ने अवस्था सिर्जना भयो भने संविधानले दिएको निकास बमोजिम अरू कुनै विकल्पहरू सोच्न सकिएला, तर कानुन बमोजिम संविधान बमोजिम निर्वाचनमा जानुपर्ने कुरालाई अहिले कोरोना भाइरसको विपत्ति छ त्यस कारणले गर्दाखेरि हामी जाँदैनौँ भनेर संसदीय प्रक्रियालाई संवैधानिक प्रक्रियालाई अवरुद्ध गरेर बस्न पाउने छुट कसैलाई पनि छ। अब यो त अब अदालतमा पनि अदालतको मुद्दाको विषय पनि भएको छ र विपक्षीहरूले अब 149 जना नै अब एउटा मुद्दा लिएर जाने अदालतमा भनेर उहाँहरूले एउटा निर्णय पनि गर्नुभएको छ। यो अवस्थामा अदालतमा मुद्दा पर्दाखेरि त्यहाँ अदालतको मुद्दामा अथवा भनौँ न अदालतले यो एक्सर्साइज गर्दाखेरि अथवा यसलाई इन्टरप्रेट गर्दाखेरि यहाँभन्दा अगाडि आफ्नो एउटा मुद्दा छँदैछ त्यसमा चाहिँ अब सरकारले मानेन र सरकारले नमान्दाखेरि अब त्यो खालको चाहिँ अदालतको अवहेलना भयो, अदालतको आदेशको पूर्व आदेशको अवहेलना भयो भन्ने खालको पनि टिप्पणी आइरहेको छ। यसले त अदालतको जुन आदेश थियो अथवा यहाँभन्दा पहिलाको फैसला थियो त्यो फैसलाले अहिलेका सबै जति पनि प्रधानमन्त्रीका एक्सन्सहरू छन् ती सबै त्यसमा चाहिँ सबैमा मिलेको छ कि छैन, जुन यहाँभन्दा अगाडिको फैसला र अहिलेको हामीले प्रधानमन्त्रीको कदमलाई हेर्ने भने ती सबै मिलेका छन्, सबैको सामञ्जस्य छ? यसको दुईवटा पार्ट छ, एउटा जुन योभन्दा अगाडि भएको जुन फैसला हो त्यो फैसलाको आधारमा प्रधानमन्त्रीले चाहिँ ती प्रक्रियाहरू चरणबद्ध रूपमा तिमीले प्रक्रिया पुरा गरेपछि मात्रै संसद विघटन हुन सक्छ अन्यथा हुन सक्दैन भन्ने जुन सर्वोच्च फैसला हो त्यो अनुसार प्रधानमन्त्री त्यो प्रक्रियामा जानुभयो भन्ने चाहिँ मलाई लाग्छ। त्यो प्रक्रियामा जाँदाखेरि पनि प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्था चाहिँ अहिलेको अवस्था हो र अर्को जुन मानहानिको सन्दर्भ जहाँसम्म कुरा गरिराख्नु भएको छ मानहानि प्रधानमन्त्रीले त्यो प्रक्रिया पुरा गरेर गइराखेको अवस्थामा त्यस्तो अन्यथा हुने तपाईँको म्युट भयो जस्तो छ, आवाज अलि आएन।
यदि त्यो अवस्थामा मुद्दा अदालतमा गयो, रिट निवेदन गयो भने कसले मुद्दा लिएर जानुहुन्छ, त्यो अवस्थामा अदालतले स्वतन्त्र ढङ्गले यसको व्याख्या गर्नुपर्छ। व्याख्या गर्दाखेरि संविधानको धारा 76 उपधारा 1 देखि 7 सम्मकै प्रक्रियाको फेरि व्याख्या गर्नुपर्ने अवस्था हुन्छ। अब धारा 5 होइन, यो संसदीय व्यवस्था होइन, यहाँ इन्डिभिजुअल सांसदले समर्थन गरे अवस्थामा पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ भन्ने सर्वोच्च अदालतले व्याख्या गर्यो भने एक प्रकारको चाहिँ के अरे अहिले विपक्षी गठबन्धनले जुन चाहिँ जुन ढङ्गले हामी अदालतमा जान्छौँ भन्नुभएको छ त्यो कुरा स्थापित होला मलाई लाग्छ। त्यो कुरामा त्यति बल छ जस्तो मलाई लाग्दैन। अब प्रधानमन्त्रीको तर्फबाट पनि संसदीय दलको चाहिँ जुन नेता संसदीय दलको निर्णय छ हामी त्यो चाहिँ के भन्दाखेरि त्यो मुहिम सरकार गठन गर्न सक्छौँ, सरकार गठन गर्नुपर्नेमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेमा नगरेका हुनाले त्यो चाहिँ त्रुटिपूर्ण छ भनेर पनि जाने भन्ने मैले हल्ला सुनिएको छु। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा पनि विचार होला। त्यसैले अन्तर्गत यो अहिलेको चाहिँ के भन्दाखेरि प्र्याक्टिस हो, यो प्र्याक्टिस भनेको यो प्र्याक्टिस चाहिँ बिल्कुल यो यो अहिलेको चाहिँ के भन्दाखेरि अहिलेको व्याख्या हो। यो पहिलोपटक हामी अदालत प्रवेश गर्दैछौँ, 76(5) व्याख्या सामान्य सर्वोच्च अदालतले योभन्दा अगाडि गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिले 76(5) व्याख्या गर्ने अवस्था छ, त्यो गुन्जायस छ। तर मेरो विचारमा चाहिँ अदालतको फैसला यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मैले भन्ने कुरा भएन। तर मेरो विचारमा चाहिँ 76(5) पनि यो संसदीय व्यवस्था भएको हुनाले संसदीय व्यवस्थामा प्रधानमन्त्री के अरे संसदीय दलको निर्णयभन्दा बाहिर गएर संसदलाई मतदान गर्ने अर्थात् प्रधानमन्त्री छनौट गर्ने अर्थात् चाहिँ के भन्दाखेरि संसदमा त्यसरी भाग लिन पाउने अधिकार धारा 76 उपधारा 5 प्रदान गरेको छ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्यन्ततिर आइपुगेका छौँ, अब कार्यक्रम निर्धारित समय पनि सकिएको छ। अन्तमा नेपाल बार एसोसिएसन जो कानुन व्यवसायहरूको छाता सङ्गठन हो, यसले किन बोल्दैन यस्ता इस्युजहरूमा, यस्ता राष्ट्रिय महत्त्वका इस्युजहरूमा, संवैधानिक महत्त्वका विषयहरूमा नेपाल बार एसोसिएसन मौन रह्यो, किन मौन रह्यो भनेर अहिले चौतर्फी प्रश्नहरू गरिरहेका छन्। यसमा चाहिँ तपाईँ आफै पनि नेपाल बार एसोसिएसनको उपाध्यक्ष भएको हिसाबले यसमा चाहिँ के भन्नुहुन्छ? हामी त्यहाँ हरेक घटना घटना बित्तिकै तुरुन्तै बार एसोसिएसन बोलिहाल्नुपर्छ भन्ने छ। यहाँ कुनै के अरे गणतन्त्र समाप्त हुन लागेको अवस्था पनि होइन। बार एसोसिएसन बोल्ने बेला थियो, जस्तो हिजो संवैधानिक के अरे राजतन्त्रको विरुद्धमा आवाज उठाउँदाखेरि बार एसोसिएसन बोल्नुपर्ने अवस्था थियो। बार एसोसिएसन बोल्दाखेरि अधिकांश 100% नहोला, 80-90% कानुन व्यवसाय अधिकांश कानुन व्यवसायको आवाज बार एसोसिएसनले बोल्ने हो। जब राष्ट्रका कानुन व्यवसायहरू नै विभाजित भएका छन् भने कानुन व्यवसायहरूको साझा संस्थाले चाहिँ कुनै एकातर्फ चाहिँ आफ्नो अभिमत जाहेर गरेर सार्वजनिक विज्ञप्ति निकाल्ने कुराहरू चाहिँ उपयुक्त हुँदैन। तर यो विषय चाहिँ जुन एउटा संवैधानिक व्याख्याको प्रश्न छ, संवैधानिक व्याख्याको प्रश्न अदालतमा प्रवेश गर्ने, अदालतले व्याख्या गरेर त्यसको निरूपण गर्ने कुरालाई नेपाल बार एसोसिएसनले सदैव स्वीकार गर्छ। र यो एउटा कानुनी संवैधानिक प्रक्रियामा गइरहेको कुरा भएको हुनाले बार एसोसिएसनले यो सही छ या गलत छ भनेर केही प्रतिशत कानुन व्यवसायको आवाज बार एसोसिएसनले बोक्नु हुँदैन र त्यो पक्षमा हामी छैनौँ। हालाकि एउटा धारणा चाहिँ छलफल गरेर निकाल्न सकिन्थ्यो, तर यो अहिलेको महामारीको सन्दर्भमा चाहिँ अब हाम्रो बारकै पदाधिकारीहरू पनि कतिपय सङ्क्रमणको अवस्थामा हुनुहुन्छ, कतिपय साथीहरू विभिन्न हिसाबले चाहिँ आफ्नो परिवारका सदस्यहरूको स्वास्थ्य लाभको लागि लागिराख्नु भएको छ। त यो गम्भीर त्यस्तो विषय होइन जुन चाहिँ संविधानको घोर उल्लङ्घन भयो र त्यो अवस्थामा चाहिँ बार एसोसिएसन नबोली नहुने अवस्था सिर्जना भयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले बार एसोसिएसन आफ्नो कर्तव्यबाट विमुख भएको चाहिँ छैन। जस्तो सर्वोच्च बारले पनि आफ्नो टिप्पणी गरेको छ, यो भो संवैधानिक चाहिँ मूल्य मान्यता विपरीत भयो, यो कदम चाहिँ गैर संवैधानिक भयो भनेर सर्वोच्च बारले बोलेको छ। अन्य कानुन व्यवसायहरू इन्डिभिजुअली बोलिरहेका छन्, त्यो संस्थालाई चाहिँ बोल्न किन यति धेरै आपत्ति नेपाल बार एसोसिएसनलाई बोल्न? कतिपय समर्थनमा बोल्नु भएको होला, कतिपय विपक्षमा पक्षमै विपक्षमा बोलिराख्नु भएको होला, कुनै बार इकाइले समर्थनमा वक्तव्य निकाल्ला, कुनै बार इकाइले विपक्षमा निकाल्ला, तर नेपाल बार एसोसिएसन सबैको साझा संस्था हो। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा सकेसम्म संयमता अपनाउनु पर्ने नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समितिको कर्तव्य हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब साथीहरूले के अरे हामीले त्यो संयमता चाहिँ हामीले अपनाएका छौँ र यो अदालतबाट व्याख्या हुने कुरालाई हामीले इन्टरभेन्सन गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए अब यो मुद्दा अदालतमा गएर त्यहाँ आफ्नै तरिका निर्णय होला, तर बार चाहिँ अब यसमा होइन होइन, संविधान बमोजिम संविधान कसैले च्यातेको छैन। हेर्नुहोस् सबैले संविधान बमोजिम आफ्नो प्रक्रियाहरू प्रारम्भ गरेका छौँ, हो संविधान च्यातियो भन्ने छ कसैको, कसैको संविधान बमोजिम नै भयो भन्ने छ। अनि बार त न्यायाधीश त होइन नि, त अदालत भोलि बिहान संविधानका धारा उपधाराहरूको व्याख्या गर्ने अन्तिम अधिकार त सर्वोच्च अदालतलाई छ नि। त्यस कारणले अहिले नेपाल बार एसोसिएसनले कुनै वक्तव्य निकाल्न बित्तिकै सबै कानुन व्यवसायीहरू त्यही वक्तव्यको पछाडि लाग्नु पर्यो, अनि अदालतले स्वतन्त्र ढङ्गले व्याख्या गर्ने कुरालाई त्यसले प्रभावित गर्छ कि गर्दैन? त्यस कारणले गर्दाखेरि बार एसोसिएसन त्यस्ता कुराहरूमा इन्टरभेन्सन गर्नु हुँदैन।
नागरिक का अधिकार कुंठित भए अर्थात संविधान को घोर उल्लंघन भयो राज्य का अंग काम करेनन् अवस्था में बार एसोसिएशन बोल्छ तर राज्य का अंग क्रियाशील छन् कार्यपालिकाले गरेका कतिपय कुराहरू यदि गलत हुन् भने करेक्सन गर्ने जुरिस्डिक्सन भित्र स्वतन्त्र न्यायपालिका छ उनीहरूले आफ्नो प्रक्रियाहरू आफ्नो काम कारबाहीहरू अवलम्बन गर्ने कुरामा बार एसोसिएसनको वक्तव्यबाट त्यो प्रभावित हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस् धेरै धेरै धन्यवाद सर यहाँको यो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण समयका लागि। हजुर हस् थ्याङ्क यू मलाई आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा एकैजी तपाईँको यो सञ्चार माध्यम सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईँको ग्रुपलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई। उहाँसँग हामीले राष्ट्रपतिद्वारा गरिएको संसद विघटन कतिको संवैधानिक सम्मत र नेपाल बार एसोसिएसनले यसमा आफ्नो किन प्रतिक्रिया दिएन जनाएन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामी पुनः यो विषयमा हामी निरन्तर छलफल गरिरहनेछौँ अहिलेका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।